Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि। नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। नेपालको मोबिलिटी क्षेत्र तीव्र रूपले रूपान्तरण भइरहेको छ। पछिल्ला वर्षहरूमा हरेक वर्ष 1 लाख आसपास नयाँ सवारी साधन थपिरहेका छन्, तर सडक पूर्वाधारको गति, पार्किङको पूर्वाधार र ट्राफिक व्यवस्थापन त्यस अनुरूप अघि बढ्न सकेको छैन। सार्वजनिक यातायात प्रणाली अझै असङ्गठित, असुरक्षित र अव्यवस्थित छ। निजी सवारीको निर्भरता बढ्दा काठमाडौँ उपत्यका प्रदूषण र जामको चरम सीमामा पुगेको छ। एकातर्फ विद्युतीय सवारीको प्रयोग बढाउने गरी सरकारी नीतिहरूले यसतर्फ विश्वमै उदाहरणीय रूपमा इभीको प्रयोग बढाएको देखिन्छ। अर्कातर्फ चार्जिङ पूर्वाधार, ब्याट्री डिस्पोजलको व्यवस्था र प्रविधिमा स्पष्टता अझै अपुरो छ। सरकारी कर नीतिमा अस्थिरता, प्रविधिमा अन्योल र नीति बनाउने निकायहरूबीच समन्वयको अभावले अटोमोबाइल क्षेत्र झन अनिश्चित बन्द गएको छ। नीतिहरू बारम्बार फेरिँदा व्यवसायी मात्र होइन, उपभोक्ता पनि अन्योलमा छन्। बहसको अर्को पाटो हो, हामी कहिलेसम्म सवारी साधन आयात गरिरहने? के नेपाल आफै सवारी साधन उत्पादन गर्ने बाटोमा अघि बढ्न सक्दैन? अटोमोबाइल व्यवसायीहरूको संस्था नेपाल अटोमोबाइल एन्ड डिस्ट्रिब्युटर्स एसोसिएसन वा भर्खरै स्थापना भएको नेपाल अटोमोबाइल इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्स एसोसिएसन नाइमाले आयातलाई नै प्रवर्धन गर्ने कि उत्पादनमा जोड दिने? विद्युतीय मोबिलिटीको बढ्दो भविष्यलाई ध्यानमा राख्दै नेपालमा दिगो मोबिलिटीको सम्भावना कसरी सुनिश्चित गर्ने? फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको उत्तर खोज्नेछौँ। आज हामीसँग हुनुहुन्छ नाइमा अर्थात् नेपाल अटोमोबाइल इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्स एसोसिएसनकी संस्थापक अध्यक्ष ऋतु सिंह वैद्य। वैद्य नेपालमा सवारी साधन आयात तथा बिक्री वितरण गर्दै आएको पुरानो मध्येको एक कम्पनी युनाइटेड ट्रेडर्स सिन्डिकेटकी प्रबन्ध निर्देशक हुनुहुन्छ। नेपालको प्रतिष्ठित व्यवसायिक घराना वैद्य अर्गनाइजेसन अफ इन्डस्ट्रिज एन्ड ट्रेडिङ हाउसको पनि प्रतिनिधित्व गर्नुहुन्छ। ऋतु सिंह वैद्यज्यू, स्वागत छ फायरसाइडमा। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ? एकदमै। तपाईँ अहिले नाइमाको अध्यक्ष, संस्थापक अध्यक्ष। तपाईँसँग आज हामी अटोमोबाइल इन्डस्ट्रीका बारेमा, विविध आयामहरूका बारेमा कुरा गर्छौँ नै। त्यसबाहेक तपाईँको आफ्नो पर्सनल जर्नीका बारेमा पनि कुरा गर्छौँ। तर सुरुवात कहाँबाट गरौँ भन्ने मलाई लाग्यो भने तपाईँले फ्यासन इन्डस्ट्रीबाट आफ्नो उद्यम सुरु गर्नुभयो नेपालमा। अलिकति पृष्ठभूमि पनि दर्शकका लागि पनि हुन त धेरैलाई थाहा पनि छ, तर अलिकति पृष्ठभूमि केलाउँदै जाँदा तपाईँको हुर्काई नेपालमा होइन भारतमा भएको हो। यो यात्राको बारेमा छोटो अलिकति बताइदिनुहोस् न। थ्याङ्क यू सो मच मलाई आज यहाँ बोलाउनलाई। सो मेरो बुवा र हाम्रो फ्यामिली एक्चुली पहिला रावलपिण्डी पाकिस्तानबाट हो, अनि आजको पाकिस्तान। अनि सो बट फेरि त्यहाँदेखि आफ्टर द पार्टिसन हामी सबैजना जलन्धरमा आइपुगेँ। अनि मेरो बुवा भर्खर त्यति बेला जन्मेको थियो। अनि उसको पछि अफकोर्स मेरो जन्म, उसको पछि मेरो हुर्काई सबै दिल्लीमै भयो मोस्टली। अनि बट अफकोर्स बुवा आर्मीमा हुनुकोले एन्ड 5 years to keep traveling every now and then। हजुर। त्यसपछि नेपालसम्मको यात्रा? त्यसपछि अफकोर्स स्कुलिङ कलेजहरू सबै त्यहीँ भयो। एन्ड आई वाज म स्कुलबाट भन्ने हो भने त आई वाज अ साइन्स म्याथ स्टुडेन्ट। फेरि उसको पछि आई थिङ्क क्लास 11सम्म आउँदा आई वाज भेरी स्योर कि म अब डक्टर नबन्ने, म त अब फेसन डिजाइनतिर लाग्ने। सो फेसन डिजाइनमा आई एक्चुली डिड माई रेगुलर कोर्स। अनि पोलिटिकल साइन्स एन्ड इकोनोमिक्स इज माई सब्जेक्ट इन फर ब्याचलर्स। अनि त्यहाँदेखि अफकोर्स तपाईँलाई थाहा नै छ, देन अफकोर्स आई वाज सिलेक्टेड द मिस इन्डिया इन 91। एन्ड त्यहाँदेखि अफकोर्स द जर्नी वाज भेरी भेरी फास्ट। त्यहाँदेखि मोडलिङ भयो, अरू असाइनमेन्ट्स हुँदा एउटा फेसन सोको लागि म यहाँ नेपाल आएँ, काठमाडौँ आएँ। अनि त्यहाँ सुरजी वाज अर्गनाइजिङ द सो, सुरज वैद्यजी। अनि
बाल मन्दिरको लागि त्यति बेलाको एउटा अनाथ आश्रम थियो आई थिङ्क अनि हजुर अनि सो त्यहाँदेखि अफ कोर्स टुडे आइ एम हियर 19 वर्षको उमेरमा तपाईँले त्यो ब्युटी पेजेन्टमा सहभागी हुनुभयो र त्यसका विभिन्न चरणहरू पार गर्दै एउटा नाम उति बेला नै बनाउनु भयो नेपालमा तपाईँको वैवाहिक सम्बन्धका कारण नेपाल आउने संजोग जुर्यो त्यसपछि तपाईँ नेपाली नै हुनुहुन्छ हजुर एब्सोल्युटली यदि ग्राउन्ड सेट गरिसकेपछि अब नेपालको बारेमा कुरा गर्न मलाई सजिलो भयो तपाईँहरूले भर्खरै एउटा संस्था अनाउन्स गर्नुभयो गठन गर्नुभयो र त्यसैले केही दिनमा एउटा अटोमोबाइल सो पनि गर्दै हुनुहुन्छ यसको बारेमा अलिकति बताइदिनु संस्था के हो सो हाम्रो संस्था हो नेपाल अटोमोबाइल इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्स एसोसिएसन जो कि एउटा म्यानुफ्याक्चरर्स र इम्पोर्टर्सको एसोसिएसन हो अनि अब तपाईँले हाम्रो संस्था देख्यो भने त हाम्रो 21वटा मेम्बर्स हुनुहुन्छन् अनि यति उत्साहसँग यो अर्गनाइजेसनको गठन भएछ द्याट हामीले 3 महिनाभित्रै 3-4 महिनाभित्रै हाम्रो अब 6 तारिक भने 21 देखि 25 गतेसम्म हाम्रो अहिले अटो सो पनि सुरु हुँदैछ सो यसको इनफ्याक्ट सुरुवात कसरी भयो भने यसको प्लानिङ धेरै अगाडिदेखि चलिरहेको थियो 5-6 वर्षै भइसक्यो अनि धेरै जस्तो के थियो भने द्याट इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको जो इश्युजहरू हुन्छन् या पोलिसीको एउटा रिक्वायरमेन्ट हुन्छ त्यो धेरै ठुलो संस्थाबाट ड्राइभ गर्ने अलिकति गाह्रै हुन्छ अनि किनकि त्यहाँ सबै धेरै थरीको मेम्बर्स छन् बट ब्याकबोन अफ द अटोमोबाइल इन्डस्ट्री इज द इम्पोर्टर्स एन्ड द म्यानुफ्याक्चरर्स म्यानुफ्याक्चरिङ भनौँ अब नयाँ सुरुवात भइरहेछ अनि सो देयरफोर भेरी सुन तपाईँले एउटा ठुलो नेपालको लार्जेस्ट अटो एक्सपो पनि हेर्नुहुन्छ जसरी तपाईँले 6-7 वर्ष अगाडिदेखि नै तपाईँहरू तयारी गर्दै हुनुहुन्थ्यो भनेर भन्नुभयो नाडा नेपाल अटोमोबाइल एन्ड डिस्ट्रिब्युसन एसोसिएसन अलरेडी थियो त्यसमा तपाईँहरूको असन्तुष्टि चाहिँ 6-7 वर्ष अगाडिदेखि नै रहेछ जसकारण यो सबै एक्सरसाइज गरिसकेपछि नाडा फुटाउनु भयो भन्ने तपाईँलाई आरोप लाग्यो फुटाउनु नभन्नुहोस् होइन सो व्हाट आई फिल इज एक्चुअली यो संस्था जो हाम्रो अहिले नाइमाको गठन भएछ त्यो इज मोस्टली फर इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्स होइन सो नाडामा के छ भने त्यहाँ त हाम्रो धेरै सदस्यहरू छन् हु आर नट ओन्ली म्यानुफ्याक्चरर्स एन्ड इम्पोर्टर्स तर इम्पोर्टर र म्यानुफ्याक्चरर पनि लागि त्यहाँ पनि छ यस या सो अहिले पनि हामी सबैजना नाडामा पनि छौँ यो यसको गठनको एक्चुअली भएछ विथ अ भेरी स्पेसिफिक एजेन्डा द्याट एउटा भनौँ नि त नेपालको अटोमोबाइल इन्डस्ट्रीको ब्याकबोन भनौँ त इज द इम्पोर्टर्स एन्ड म्यानुफ्याक्चरर्स होइन सो उहाँको जो एजेन्डाजहरू हुनसक्छ पोलिसी ड्राइभिङ हुनसक्छ पोलिसिजको इस्यु आउनसक्छ र अरू सजेसन्सै भनौँ सो एकदमै क्लियर एजेन्डा लिएर यहाँ हाम्रो यसैको लागि हामी अटोमोबाइलको लागि गरौँ बाँकी अफकोर्स एज अ नाडा आफ्नो एक्जिस्टेन्समा बस्छ एन्ड एक्चुली के हुनु जान्छ भने मेबी इन अ इयर अर टू विल हेभ अ क्लियरर पिक्चर कि हामी नाडालाई कसरी रन गर्ने नाइमालाई कसरी गर्ने बिकज नाइमा अब भनौँ नि जस्तो अब जर्नलिस्टहरूकै कतिवटा एसोसिएसन हुन्छन् इकोनोमिक्स रिलेटेड पोलिटिकल रिलेटेड या आर्ट्स एन्ड कल्चर रिलेटेड हुनसक्छ सो यसलाई फुटाउनु नभन्नुहोस् अनि तपाईँले जसरी मिडियाको सेग्रिगेसन गर्नुभयो त्यो भनेको चाहिँ मिडियाको जनर अनुसार फरक फरक जनरहरू रहन्छ त्यसै गरी तपाईँको यो जनर चाहिँ तपाईँको कम्पनीहरू भए तिनै कम्पनीहरू मिलेर जसरी पत्रकारहरूको पत्रकार महासङ्घ छ त्यसै गरी नाडा भनेको त महासङ्घ हो होइन अटोमोबाइल व्यवसायका विभिन्न पाटाहरूमा काम गर्ने त्यो संस्था हुँदाहुँदै के नाडाले गर्न नसकेको भएर तपाईँहरूको आफ्नो भोइस नाडाले नराखिदिएको भएर नाइमा गठन गर्नु पर्यो सो गठन किन गर्नु पर्यो भने जस्तो मैले भने नि पोलिसिज ड्राइभ गर्नु पर्यो होइन पोलिसिज ड्राइभ गर्नु पर्यो जब धेरै ठुलो छाता अर्गनाइजेसन भएपछि तपाईँको त्यहाँ इलेक्सनदेखि तपाईँको गराजेस हुनसक्छ रेन्टल हुनसक्छ स्पेयर पार्ट्स हुनसक्छन् दे आर अल अ पार्ट अफ द्याट अर्गनाइजेसन अनि उसको कम्प्लेक्सनै अर्को हुन जान्छ होइन बट नाइमाको के छ भने इम्पोर्टर्स म्यानुफ्याक्चरर्स उहाँकै अन्डरमा अब भनौँ नि जस्तो अब स्पेयर पार्ट्स मेरो अब टोयोटाको कुरा गर्ने हो भने त जति हाम्रो डिस्ट्रिब्युटर्स छन्
I should be looking after their interests, right? अनि त्यहाँदेखि हाम्रो त्यसै नेटवर्क थ्रु हाम्रो स्पेयर पार्ट्स पनि जान्छ, सर्भिस पनि हुन्छ, तिनीहरूको ट्रेनिङदेखि लिएर तिनीहरूको सप्लाइजदेखि लिएर सो हाम्रो एजेन्डा त्यो छ। अनि नाडाले पनि यस्तै एजेन्डा लिएको होइन र? नाडाको वाइडर एजेन्डा छ, वाइडर एजेन्डा छ हैन, यसको अलिकति न्यारोर मोर फोकस्ड एजेन्डा छ। सो नाइमा इज अ स्मलर भनौँ नि, अफ कोर्स रिप्रेजेन्टेसन तपाईँको 100% छ जसो भनौँ नि, आई मिन अलमोस्ट 100% भनौँ। इनफ्याक्ट हाम्रो अहिले नै 21 मेम्बर्स छन् जसको इन नाइमा यु विल सी 50 ब्रान्ड्स, 50वटा ब्रान्ड्स त्यहाँ तपाईँले हेर्नुहुन्छ। सो भनौँ नि, त्यो इनफ्याक्ट इन्डस्ट्रीको हिसाबले देख्ने त भने त इट इज 100% अलमोस्ट 100% कभरेज। अर्को तर्फबाट हेर्दाखेरि मेबी यो बिजनेसमा रहेका तपाईँहरूलाई नाडा मार्फत आफ्नो एक्जिस्टेन्स त्यो प्रेजेन्स फिल गराउन कठिन भएका कारण एउटा अर्को संस्था गठन गरौँ, त्यसबाट आफ्नो प्रेजेन्स पनि सरकार वा बजार वा कस्टमरसम्म फिल गराउँ, अनुभव गराउँ भन्ने कताकति त्यो अलिकति तपाईँले एकदम ठिक्क एक्सप्लेन गरिदिनु भएको छ हैन। सो यहाँ के हुन्छ भने द्याट यो एजेन्डालाई हामीले अलिकति फोकस गरेर यसैको थ्रु हामी अटोमोबाइलको जो सेक्टर छ त्यसलाई ड्राइभ गरौँ हैन। अनि हाम्रो अहिले पनि के छ भने डिफ्रेन्सिएटिङ फ्याक्टर भन्ने हो भने त अहिलेको हिसाबले हामीले के भनेछ द्याट हाम्रो कन्स्टिट्युसनमा के छ भने वी विल नट ह्याभ इलेक्सन। हाम्रै मेम्बर्सबाट अब जसरी यसपालि हाम्रो मेम्बर्सले मलाई ट्रस्ट गरेर यहाँ राख्नुभएको छ भने एज अ प्रेसिडेन्ट मेरो पछि एक वर्षको टर्म छ एज अफ वाट वी डिसाइड टुडे। अहिले के भने नयाँ भएर फर्स्ट प्रेसिडेन्ट अलवेज हेज टु टेक अ लङ्गर टाइम बिकज अहिले त सेक्रेटेरिएटदेखि सबै सेटअप गर्नुमै कति टाइम लाग्छ होइन। फेरि पनि हामीले यो अटो सो अर्गनाइज गर्नु एकदम सफल भएछौँ किन 3-4 महिनामै हामीले यो सबै गरिरहेछौँ अहिले। बट के हुन्छ भने नाडालाई गरेर देखाउनु पनि छ नि त, नाडाभन्दा अगाडि नै नाडाभन्दा ठुलो गर्ने तपाईँको एम्बिसन पनि छ। अब के हुन्छ भने अब कुन बेला तपाईँले टाइम पाए द्याट इज अल्सो अलग होइन। सो बट यसलाई देखाउनै होइन। आई वुड इन द एन्ड से द्याट मेरो इच्छा के छ भने इभेन्चुली हाम्रो एउटा हार्मोनी हुनुपर्छ। यो दुईटा कुरा आयो, एउटा चाहिँ तपाईँले नाइमामा नेतृत्वका लागि लिडरसिपका लागि चुनाव हुँदैन, निर्वाचन हुँदैन भन्ने तपाईँहरूले अन्डरस्ट्यान्डिङ गर्नुभएको छ भन्ने एउटा कुरा गर्नुभयो। एक्सपो अलग विषय भयो। म त्यो नेतृत्वको विषयमा अलि पछाडि जान चाहन्थेँ, तर तपाईँले उब्काइसकेपछि यसैबाट अगाडि बढ्नु ठिक होला जस्तो लाग्यो। यो हामीले संस्थाहरू कस्ता बनाइरहेका छौँ भनेर हामी घरिघरि प्रश्न गर्छौँ। जहाँ डेमोक्रेटिक हिसाबले नेतृत्व चुनिँदैन त्यो संस्थाहरू जीवन्त कसरी हुन्छ भन्ने हामी प्रश्न गर्छौँ। तर तपाईँहरूले सहमति नै भाग लाउने गर्नुभएको छैन होइन। सो डेमोक्रेटिक इन द सेन्स अब भन्नुहोस् यहाँ सबैजना हाम्रो के छ भने एउटा त ओनर्स जो छन् जिनीहरूको आफ्नो एउटा भोइस जो हामी भोइस अहिले बाहिर ल्याउनु खोजिरहेछौँ उहाँहरू आफै यसको मेम्बर हुनु पर्यो होइन। सो उहाँको आफ्नो इन्ट्रेस्ट छ, आफै आएर आफ्नो भोइस राखोस् अनि पालो पालो गरेर यसमा पोलिटिक्स नछिराइकन या इलेक्सनरिङ नगरेर हामी यसमा डिसाइड गरौँ द्याट ओके मेरो पछि उहाँ आउनुहुन्छ या ल्याडरमा 2 जना राखौँ अनि नेक्स्ट इयरमा पनि उहाँले 1 जना और थपिने जान्छ। सो 2 टर्म्सको ल्याडर हाम्रो जहिले पनि रेडी हुनु पर्यो। यो भनेको तपाईँहरूले कर्पोरेट वा एउटा कुनै कम्पनीको मोडल एसोसिएसनमा ल्याउने प्रयत्न गर्नुभयो। अनि यहाँ पनि हामीले कुनै कुनै एकदमै सक्सेसफुल अर्गनाइजेसन्सको मोडल हेरेर त्यहाँ एकदमै राम्रोसँग त्यहाँ सबै फङ्क्सनिङ भइरहेछ। सो त्यसैको सेम हामीले कन्स्टिट्युसन बनाउनु खोजेछ यहाँ। भनेपछि अलिकति पोलिटिक्स चाहिँ रहेछ अगाडि नाडामा, पोलिटिक्स रहेन, नाडामा नेतृत्व पाइएन, त्यसकारण हामी सबैले पालै पालो नेतृत्वमा जाने। अब तपाईँले मेरै कुरा गर्ने हो भने त आई एम लिस्ट एभर इन्ट्रेस्टेड इन अ अर्गनाइजेसन। मैले आजसम्म तपाईँले आई डोन्ट नो मेरो इक्जाम्पलबाट पनि देख्यो होला, मेरो हिस्ट्रीबाट देख्यो होला, मैले आजसम्म कुनै पनि एसोसिएसनमा यसरी लागेर काम गरेको छैन। बिकज आई थिङ्क वेल आई एम नट मेड लाइक द्याट, त्यो अलगै कुरा हो। बट अदर देन द्याट अब यसको लागि एउटा फोकस एजेन्डा छ भनेर आई एम रेडी टु टेक इट अन। क्वेसन त के पनि हो भने हाम्रो इन्डस्ट्री त यति सानो हो नि, हो हाम्रो सडकमा गाडीहरू जति चल्छन् त्यो देख्दाखेरि निकै ठुलो सङ्ख्या जस्तो देखिन्छ, तर हाम्रो देश सानो हो, यहाँको उत्पादकत्व सानो हो, कन्ज्युमरको सङ्ख्या सानो हो, जति आयात गर्छौँ त्यो त एकदमै सानो हो
हाम्रा लागि धेरै लाग्छ। तुलनात्मक रूपमा हेर्ने हो भने भारत वा चाइना वा अन्य देशहरू हेर्दाखेरि यो त सानो हो। यति सानो इन्डस्ट्रीमा दुईवटा संस्था किन चाहियो? सो एक्चुअली तपाईँले भन्यो भने सानो होला, बट हामीले त्यो हाम्रो जियोग्राफीसँग कम्पेयर गर्नु पर्यो, बाहिरको जियोग्राफीसँग हामी चाहिँ कम्पेयर गर्नै सक्दैन। अब तपाईँले चीन र भारतको कुरा गऱ्यो भने त उहाँको त जियोग्राफिक साइज हेर्नुहोस्, त्यहाँ त वी क्यानट कम्पेयर विथ द्याट। हाम्रो हिसाब देशको हिसाबले दिस इज अ भेरी भेरी लार्ज इन्डस्ट्री, सेकेन्ड लार्जेस्ट ट्याक्स पेयर्स भनौँ नि त। त्यसकारण मेबी तेस्रो चौथो एसोसिएसन आयो भने पनि त्यो ठिक छ। आइहाल्यो भने त उसको केही एजेन्डा हुनुपर्छ होइन। मेबी म्यानुफ्याक्चरिङको मात्रै अलिकति पुश गर्ने। सो अब जस्तो भनौँ नि सो अब भनौँ नि अहिले जब तपाईँले म्यानुफ्याक्चरिङको कुरा गरेँ, म्यानुफ्याक्चरिङ इज अ भेरी न्यू फिल्ड अहिले भनौँ होइन नेपालको कन्टेक्स्टमा। आई थिङ्क 3-4 वर्षदेखि मात्रै टु विलर्स पहिला आए, अनि त्यहाँदेखि 4-5 ब्रान्डले अलरेडी टु विलरको फ्याक्ट्री सिकेडी होला सिकेडी सुरु गरिसकेँ। अनि गाडीको ह्युन्डाई बाइक अहिले अरू कसैको छैन। अब यसमा धेरै अरू पनि कुरा खेल्छ। यसमा कति तपाईँको नम्बर छ, डज इट मेक एनी सेन्स टु डु असेम्ब्ली हियर अर नट, बट इट्स अ भेरी इम्पोर्टेन्ट फर्स्ट स्टेप टुवर्ड्स ग्रोथ। यस, यही पोइन्टमा म लान खोजिराखेको। हामीसँग नेपालमा गाडी उत्पादन गर्ने कम्पनीहरू आजसम्म छैनन्, आफैले उत्पादन गर्ने। 6-7वटा कम्पनीहरू छ जसले मोटरसाइकलहरू, र एउटा कम्पनी छ जसले गाडी 4 व्हिलर एसेम्बलिङ गर्ने प्लान्टहरू राखेका छन्। यसबाट कन्ज्युमरहरूले जुन गाडीहरू लिइराखेका छन् उनीहरूले त्यति धेरै फरक पाइरहेका छैनन्। हामी आफ्नै ब्रान्ड बनाइराखेका छैनौँ। हाम्रो नाइमा भनौँ, नाडा भनौँ, वा इन्डिभिजुअल अटोमोबाइल इन्डस्ट्रीमा रहेका इन्डिभिजुअल कम्पनीजहरू वा व्यवसायीहरूले हामीले आफ्नै ब्रान्ड बनाउँछौँ, हामी आफ्नै फ्याक्ट्री राख्छौँ र वर्ल्ड वाइड हामी एक्सपोर्ट गर्छौँ भन्ने कुरामा हामी ध्यान पुर्याएको देख्दैनौँ। तपाईँ जस्तै आयातकर्ताहरूको अधिकार के हुनसक्छ, आयातकर्ताहरूलाई कसरी फेसिलिटेट गर्ने भन्नेमा बढी लबिङ गर्ने संस्थाहरू वा व्यवसायीहरू हामीसँग छन्। एम आई राइट? सो यु आर नट all the way right। म तपाईँलाई भनौँ के हुन्छ भने एभ्री बिजनेस निड्स अ सर्टन स्किल अफ इकोनोमी टु बी एबल टु सर्भाइभ। अब भनौँ नि जस्तो भारत या चीन जस्तो देश, अरू यसो ठुलो देशहरू जहाँ नम्बर्स धेरै छन्, हामीलाई नम्बर्स चाहिने हुन्छ फर एक्चुली डुइङ अ फुल फ्लेजेड असेम्ब्ली। इनोभेसनको मैले कुरा गरेँ होइन, इनोभेसन क्यान ह्यापन एनीवेयर, बट स्केल अफ इकोनोमी या त यसमा के हुन्छ भने ओके इफ वी सी द स्कोप हियर देन गभर्मेन्टले पनि यसरी पोलिसी बनाउनु पर्यो जहाँ हाम्रो यही इन्डस्ट्रीलाई हामीले सपोर्ट गर्ने। अब भनौँ स्विट्जरल्यान्डले चकलेट्स गरे, वाचेस गरे, 1 or 2 industries is surviving that whole country, right? यहाँ के छ भने हाम्रो लागि will we be able to have enough manpower? Do we have enough skill? बट यस इकोसिस्टम हामीले बनाउनु सुरु गऱ्यो हुन्छ आजदेखि होइन। त्यहाँ त पहिला हामीलाई स्किल चाहिने हो, स्किल लेबर चाहिने हो, त्यहाँदेखि र मेटेरियलको कुरा आउँछ, त्यहाँदेखि स्किलको कुरा आउँछ, त्यहाँदेखि असेम्ब्ली आउँछ। हामीले त्यो इकोसिस्टममा काम गरिराखेका छौँ। असेम्ब्ली इज अ फर्स्ट स्टेप टुवर्ड्स इट। तपाईँले धेरै अरू पनि देशहरूमा देख्यो भने द्याट एभ्रिथिङ कुनै कुनै जहाँ धेरै ठुलो देशहरूमा अफकोर्स जहाँ जापानको पनि कुरा गरौँ होइन, त्यहाँबाट इनोभेसन त्यहाँबाट सुरु भयो अनि त्यहाँदेखि उहाँले एउटै अटोमोबाइल बिकेम देयर टप इन्डस्ट्री। त्यहीँबाट त्यसैमा तपाईँको स्किल डेभलपमेन्ट भयो, त्यसैमा तपाईँको र मेटेरियल इम्पोर्ट गरेर दुनियाँभरिमा हामीले सप्लाई हेरेँ। सो यो एक्चुली प्लानिङ हेज टु बी अ मेजर प्लानिङ फर अ कन्ट्री टु डिसाइड विच वे विल बी गो। सो यो आजको भोलि हुने कुरा डेफिनेटली छैन, किनकि आजको भोलि हुने कुरा छैन भने मैले त्यही भएर भनेछ द्याट असेम्ब्ली इज अ फर्स्ट स्टेप। यहाँदेखि के हुन्छ नि, आई थिङ्क थर्ड वर्ल्ड कन्ट्रिजमा धेरै जस्तो यु विल सी द कार्ट बिफोर द हर्स एन्ड दिस इज द्याट सिचुएसन। ठिक छ, हाम्रो अलरेडी यहाँ गाडी बिकिरहेछ, ठिक छ, सिकेडीबाट हामी सुरु गरौँ, असेम्ब्लीबाट सुरु गरौँ, त्यहाँदेखि एन्सिलरी इन्डस्ट्रिज पनि आउनुहुन्छ, उहाँहरू पनि आइदियो भने त देन आफै एउटा इकोसिस्टम बन्छ वे फ्रम द प्राइभेट सेक्टर यु विल सी न्यू ब्रान्ड्स कमिङ अप। बट इट्स नट अ गभर्मेन्ट पोलिसी। डिफरेन्स यो छ नि, डिफरेन्स यो छ। सो वी आर नट थिङ्किङ लङ टर्म। अनि हाम्रो अहिले पनि हाम्रो माई
one request to the government always is please give us sustainability in your policy so that भोलि गएर हामी at least plan त गर्नु पाऊँ अनि तपाईको के छ तपाईको where are we heading तपाईले बाटो देखाइदिनुस् अनि त्यसमा हामी सबै लागेर पछाडी आउँछौँ गभर्नमेन्टको बारेमा म पछि आउँछु हामीसँग एसेम्बलिङ प्लान्टहरू छन् भन्ने बित्तिकै एउटा आम मान्छेले कस्टमरले चाहिँ के सोच्ने रहेछ भने ओके नेपालमै उत्पादन भएको मोटरसाइकल भन्ने बित्तिकै विदेशबाट आयात भएको मोटरसाइकल भन्दा केही सस्तो हुन्छ भन्ने अज्युम गर्ने गाडीकै कुरा गरौँ तर न मोटरसाइकल न चारपाङ्ग्रे गाडी दुईटै सस्तो भएको छैन किन यस्तो भनेर सोच्छ बाहिरबाट त आउनेमा त सस्तो छ नि त किनकि जहाँ तपाईले रिबेट पाउनुहुन्छ चाहे त्यो एक्साइज हो या जो ड्युटीजमा जो पाउनुहुन्छ त्यो बेनिफिट डेफिनेटली कस्टमरलाई जान्छ यसलाई अलिकति बुझाइदिनुहोस् त यो बुझाइदिनु पर्नेछ मैले पनि बुझ्नु पर्नेछ विदेशबाट मानौँ कि भारतबाट आयात भइरहेको मोटरसाइकल भन्दा नेपालमै असेम्बल भएको मोटरसाइकल किन सस्तो हुँदैन कम्प्लिटली नकडाउनमा तपाईले ल्याउनुहुन्छ भारतबाट तपाईले या चीनबाट तपाईले सीकेडी मगाउनुहुन्छ कम्प्लिटली नकडाउन सो यु विल ह्याभ सर्टेन अमाउन्ट अफ ड्युटी रिबेट्स चाहे त्यो एक्साइजमा होस् कि अरू ट्याक्सेसनमा होस् सो टु व्हिलरमा अहिले अफकोर्स तपाईले धेरै मुभमेन्ट यहाँ देखिएको छ बिकज यु नो इट हेज बिन ह्यापनिङ फर फ्यु इयर्स अनि त्यति जो तपाईको बेनिफिट छ त्यो त अफकोर्स जब म्यानुफ्याक्चररले सस्तोमा बनाउनु पाए भने उसले अगाडि सस्तोमा पनि बेच्दिन्छ सो त्यो कस्टमरलाई बेनिफिट त डेफिनेटली आउने भयो नि त आएको छ आई डेफिनेटली थिङ्क सो बिकज त्यही भएर त हाम्रो यहाँ कम्प्लिटली नकडाउनको यति फ्याक्ट्री आएछन् बिकज त्यहाँ बेनिफिट भएकोले कस्टमरले पनि सस्तोमा पाएर अनि उहाँले पनि सस्तोमा बनाउनु पाएर त्यो वी आर सिइङ द डेभलपमेन्ट इन दिस इन्डस्ट्री यो सस्टेनेबल छ डेफिनेटली सस्टेनेबल छ अनलेस पोलिसी भोलि गएर फेरि चेन्ज भएर अनि तपाईँको इम्पोर्ट र सिकेडीको पोलिसी फेरि सेम भइदियो भने या बेनिफिटै नभयो भने त अभियसली त्यसको केही हुँदैन मोटरसाइकल उत्पादन गर्ने वा चारपाङ्ग्रे गाडी उत्पादन गर्ने असेम्बल गर्ने भनौँ उत्पादन गरिरहेका कम्पनीहरूको सधैँको गुनासो भनेकै यही छ होइन हामीले जुन सुविधा पाइरहेका छौँ यो बरु बढाइदिनु पर्यो एक्चुली सी यहाँ कि एउटा हामीले इकोसिस्टममा कसरी हेर्नु पर्यो भने द्याट सिकेडी गर्दाखेरि तपाईँले एउटा इन्डस्ट्री खडा गरे मेबी इट इज ओन्ली फर असेम्ब्ली गर्दाखेरि त्यहाँ पनि त तपाईँको म्यान पावरले इम्प्लोयमेन्ट पायो अनि फेरि उसको पछि एट सम पोइन्ट गएर यसको जो इकोसिस्टम अन द एन्सिलरी पार्ट्स एन्ड अल अफ द्याट त्यहाँ जो आउँछ त्यहाँ पनि एउटा इम्प्लोयमेन्ट जेनेरेट हुनसक्छ सो यसलाई होलिस्टिकली हेरेर कसरी यसलाई इन्सेन्टिभाइज गर्ने त्यो जरुरी छ फ्रम द गभर्मेन्ट स्ट्यान्ड पोइन्ट सरकारले गरिराखेको छ अहिलेसम्म उहाँले जति ड्युटी रिबेट दिएछ त्यो छ बट अफकोर्स हाम्रो अझै आई थिङ्क यसलाई कसरी अझै यसलाई बलियो बनाउने कसरी यसलाई अझै सेप दिने द्याट विल बी टु सी ठिक छ त्यसमा फेरि आउँला एक्सपोको कुरा गर्दै थियौँ नाडाले पनि एक्सपो गर्दैछ तपाईँहरूको सकिएको 1 महिनामा भदौमा छ क्यारे हामी सबै विदेशी ब्रान्डहरू नै एक्सपोमा राख्ने हौँ कस्तो पनि देखियो भने यो फरक विषय होला तर अघिल्लो साल जुन ब्रान्डहरू देखियो यो वर्ष सायद त्यो ब्रान्डहरू हुँदैन यो वर्ष जुन ब्रान्डहरू देखियो सायद अर्को वर्ष हुँदैन त्यो अर्को अझै गम्भीर विषय छ तर एउटा एक्सपोमा त्यही ब्रान्ड एक्जिबिसनमा छ अर्को महिनामा त्यही ब्रान्डहरू एक्जिबिसनमा छ हामीले उही गाडीहरू एक्जिबिट गर्नको लागि दुईटा एक्सपो गरिरहेका छौँ उही कस्टमर आउने हुन् किन सो एक्चुली नायमा अब नाडामा के भइरहेछ भने त्यो म तपाईँलाई भन्नु सक्दैन किन आई एम नट इन्भल्भ नायमामा तपाईँले 50वटा ब्रान्ड हेर्नुहुन्छ 50वटा ब्रान्ड भने त अलमोस्ट द होल इन्डस्ट्री भनौँ के सो अब उतापट्टि के हुँदैछ आई डोन्ट नो बट अफकोर्स आई विल से किन तपाईँले दुईटा मेला देख्नु पाइरहेछ भने वाइ नट सी इट नाडाको अटो एक्सपो पर्खिरहेकाहरूले नाइमाकोमा किन जाने नाइमाकोमा गइसकेपछि फेरि नाडाकोमा किन जाने एउटै एक्जिबिसन किन हुन सक्दैन थियो सो अझै धेरै तपाईँले 50वटा ब्रान्ड भन्नुभयो उहाँहरूसँग मिलेर 70वटा गर्नुहोस् 80वटा गर्नुहोस् 90वटा गर्नुहोस् एउटै एक्जिबिसन किन हुन सक्दैन थियो सो अहिले तपाईँले भन्नुहोस् यसलाई भन्छ नि त्यो इन्क्युबेसन पिरियड अफ बोथ दि अर्गनाइजेसन्स को एक्जिस्टेन्स भन्नु पर्यो त्यही भएर अघि भने मेरो इच्छा के हुन्छ भने पछि गएर हामी कसरी यसलाई मिलाएर कसरी लानु सक्छौँ भने द्याट इज वान थिङ अहिले के छ भने एज नाइमा हाम्रो इच्छा के छ भने अरू या हाम्रो दायित्व पनि के छ भने द्याट हामीले हाम्रो मेम्बर्स 21
companies with 50 brands तिनीहरूलाई represent गर्नु पर्यो. अर्को एंगलमा जाउँ, त्यो 50 ब्रान्ड्स भनेको त्यसमध्येमा करिब करिब 80-85% भनेको कार्स हो. Cars, commercial, 2-wheeler, 3-wheeler सबै. त्यो 15-20% भित्र मात्रै पर्ने हो. यो मास ट्रान्जिटका गाडीहरूको एक्जिबिसन त 15-20% मात्रै हो. यो जोसँग पैसा छ उनीहरूको लागि एक्जिबिसन गर्दै हुनुहुन्छ. सो अब भन्नु पर्यो यो प्यासेन्जर कारको लागि मोस्टली टार्गेटेड हुन्छ किनकि सबै आज तपाईँले देख्यो भने त अटो एक्सपोको हिस्ट्रीमै कहिले थियो त्यो जब तपाईँले त्यो ठुलो ठुलो 48 सीटर बसेस देख्यो भने त्यहाँ राखेर पनि एक्चुअली बिकज इट्स सच अ स्पेसिफिक स्मल सेगमेन्टमा बसेसको जो सेगमेन्ट छ तर सबभन्दा धेरै मानिसहरू ट्राभल गर्नुपर्ने त्यो बसमा हो. यस आई अग्री कम्प्लिटली. बट किन्ने मान्छे जो छ नि समिति होला या तपाईँको इन्डिभिजुअल होला तिनीहरू अलि उनीहरूको अटोमेटिकली कतिवटा चोइसेस छन् त्यो 48 सीटरमा. सो त्यो त अभियसली त्यो अलिकति बाहिर हाम्रो स्कोपभन्दा बाहिर अलिकति गइदिन्छ फर एक्सपो. बिजनेस भनेको फेरि त्यही नै हो. इन्डिभिजुअललाई बेच्न पाइयो भने त्यो बिजनेस ज्यादा भयो. धेरैजनालाई एउटा गाडीमा चढाउनुमा जति फाइदा छ धेरैजनालाई धेरैवटा गाडीमा चढाउनुमा त्योभन्दा ज्यादा फाइदा छ. व्यापारीको कुरा गर्ने हो भने त फाइदा त तपाईँले कम्पनी चलाउने हो त फाइदा त हुनै पर्यो होइन. सो त्यो एउटा कुरा डेफिनेटली छ एन्ड द्याट इज समथिङ विच इज अ भेरी पोजिटिभ थिङ. आज हामी तपाईँहरू काम गर्छौँ भने त इट इज फर द बेटरमेन्ट अफ आवर लाइफ. व्यापारीले वा व्यवसायीले नाफा कमाउनु हुन्न भनिराखेकै छैन. तर मेरो ध्यान चाहिँ कहाँनिर छ भने हाम्रो सडकमा मास ट्रान्जिट हुने ठुला ठुला बसेसहरू भन्दा 50-60 जना एकैपटक छोडेर गन्तव्यसम्म पुग्ने गाडीहरू भन्दा मोटरसाइकल धेरै छ, कार्स धेरै छ. हाम्रो सडक इन्फ्रास्ट्रक्चर पुगेन भन्छौँ, साँघुरा सडकहरू छन् भन्छौँ. तर त्यो साँघुरा सडक पनि छोप्ने ती कारहरू नै हुन्छन्. परिकल्पना हामीले के गरिराखेका छौँ भने यो सडकमा ठुला ठुला त्यस्ता गाडीहरू गुडुन् जहाँ धेरै मानिसहरू एकैपटक चढुन्, थोरै ऊर्जाले मानिसहरू गन्तव्यसम्म पुगौँ. तर नाडा होस् वा नाइमा होस् यस्ता खालका संस्थाहरूले चाहिँ त्यसबारेमा त्यति धेरै नसोच्नै रहेछ. सो एक्चुअली त्यो फ्याक्ट त होइन. आज जस्तो तपाईँले सोचिराख्नु भएछ म पनि गाडी चलाउँदाखेरि आफ्नो बाटोमा हिँड्दाखेरि म पनि सोच्छु कति ट्राफिक बढिरह्यो भने होइन त. यहाँबाट पनि मोटरसाइकल त्यहाँबाट पनि मोटरसाइकल. आज भनौँ त हाम्रो पेट्रोलको पनि कन्जम्सन आज हामीले ग्राफ हेऱ्यो भने त 72% कि 73% 2-व्हिलरमा जान्छ अनि बाँकी हाम्रो प्यासेन्जर कारमा जान्छ अनि फेरि बाँकी अरू एभ्रिथिङ एल्स कम्स इन द्याट होइन. सो यसमा के छ भने द्याट अगेन यहाँ अलिकति पोलिटिकल विल पोलिटिकल एम्बिसन डाइरेक्सनको कुरा आउँछ. तपाईँहरूले नाइमाको अनाउन्स गरिरहँदा यो कुनै पोलिटिकल सङ्गठन जस्तो नदेखियोस्, हामी त्यस्तो बनाउन चाहँदैनौँ, यो अटोमोबाइल क्षेत्रलाई राम्रो बनाउनको लागि समृद्ध बनाउनको लागि थिङ्क ट्याङ्कको रूपमा काम गर्छ यसले भन्ने अनाउन्स गर्नुभएको थियो. त्यसकारण साँच्चै नाइमाले त्यसरी सोच्छ कि सोच्दैन भन्ने कारण म यो प्रश्न गरिराखेको छु. एब्सोल्युटली. सो मेरो अहिले तपाईँलाई के छ भने मास ऱ्यापिड ट्रान्सपोर्ट हामीले गऱ्यो भने मेरो अहिले अघिको पोइन्ट म कहाँ आउनु खोजिरहेको थिएँ. आज मैले मेट्रो या मोनोरेल या यसो केही सजिलो ट्रान्सपोर्टको मिन्स पाएँ भने म पनि कतिचोटि त आई विल थिङ्क म आफ्नो गाडी यहीँ राख्छु अफिसमै, किन म घरैबाट यहाँबाट आउनु पऱ्यो, म त मेट्रोमा आउँछु या उसमा आउँछु होइन. सो त्यहाँ के हुन्छ त्यो प्रोजेक्ट यति ठुलो हुन्छन् द्याट त्यहाँ त गभर्मेन्टको पोलिटिकल विल नभयो भने त्यो त विल बी अ थिङ. नाइमाबाट हाम्रो के छ भने हाम्रो त 5वटा पिलरमै यही छ कि हामीले कसरी गभर्मेन्टमा सजेसन्स दिने, कसरी कस्टमरको भोइस टेबलमा ल्याउने. सो त्यही कस्टमर तपाईँ र म पनि छौँ. हाम्रो जो पीडा छ भने त्यो सबैजनाको छ, ट्राफिक नबढोस् धेरै. अनि म त के भन्छु आज यो जुन तरिकाले हामी बढिरहेछौँ 2-4 वर्षमा आई होप वी डोन्ट बिकम द ब्याङ्कक अफ 20 years ago जहाँ 4 घण्टा मान्छे एकै ठाउँमा बसेको हुन्थ्यो. यही गतिले जाँदाखेरि त त्यही नै हुनेवाला छ नि. एक्ज्याक्टली. त्यही भएर हाम्रो मास ऱ्यापिड होस् कि ठुलो बसहरू होस्, ठुलो बस चलाउनु पनि त तपाईँको लागि फेरि पूर्वाधार चाहियो होइन. अनि ट्राफिक पनि धेरै बढ्यो भने पूर्वाधार चाहिँदैन. अहिलेको कारहरूलाई सट्ट हटाइदिने हो भने जतिवटा गाडी चलाए पनि हुन्छ ठुला बसहरू होइन र. अनि तपाईँले फेरि त्यहाँबाट आफ्नो घर घर कसरी पुग्ने त? हिँडेर 200 मिटर हिँड्नका लागि पनि गाह्रो मान्ने भयो. नै त्यो त भएन. ठिक छ हिँड्नु नि त त्यो त. बट इज इट पोसिबल टु इभन एलिमिनेट 2 and 4 व्हिलर्स?
or three-wheelers. मैले त्यसकारण तपाईलाई सोधेको what does Naima think about that? So no मेरो के छ भने that is not a solution. Solution के हो? के solution के छ भने that of course हाम्रो तिरबाट के हुन्छ भने that okay पूर्वाधारको improvement in time अनि एउटा इनफ्याक्ट एकदमै इम्पोर्टेन्ट हाम्रो यातायात रिलेटेड एउटा गभर्मेन्ट एजेन्सीबाट एउटा एकदमै राम्रो कुरा आयो फर्स्ट टाइम मैले एउटा गभर्मेन्टको इम्प्लोइबाट सुने अनि एकदमै हाई अप अफिसियलबाट द्याट उहाँहरूले पनि के सम्झिरहेछ द्याट हाम्रो जनतासँग गाडी हुने भने हाम्रो देशको एउटा समृद्धिको एउटा इन्डिकेटर हो त्यो गर्नुलाई अब उहाँहरूले प्रिपेयर के गरिरहेछ भने हामीले त्यहाँ लाने हो भने त पूर्वाधार त्यो हिसाबले नै बढ्नुपर्छ अकोमोडेट गर्नु पर्यो उहाँलाई त अहिले तत्कालको लागि धेरैवटा कार्सहरू इम्पोर्ट गर्न पाइयो भने राजस्व त्यहाँबाट धेरै आउँछ ठुला बसहरू प्रयोग गर्दाखेरि त राजस्व त कम हुनेवाला छ न गाडी इम्पोर्ट गर्दाखेरि लगाउन सक्ने राजस्व उठ्छ न पेट्रोल खपत हुँदाखेरिको राजस्व उठ्छ त्यो दुईटै कार्सहरू इम्पोर्ट बन्द गर्दाखेरि 48 सिटरको बसेस जति छन् नि हाम्रो काठमाडौँभरि नै भनौँ भने त्यहाँ पनि सानो हाम्रो गलीहरूमा अदर देन द मेन रोड्स त्यो मेन आर्टरिजको बाहेक त त्यहाँ भित्र जानै सक्नुहुन्न त्यही भएर यु निड द स्मलर सेगमेन्ट्स अल्सो स्मलर सेगमेन्ट्सको सँगै तपाईले के भन्दै हुनुहुन्छ भने पाटनको गल्लीमा पनि गाडी चलाउनु पर्यो सानो सानो गाडीहरू लानु पर्यो भन्दै हुनुहुन्छ Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि तपाईले के भन्दै हुनुहुन्छ भने पाटनको गल्लीमा पनि गाडी चलाउनु पर्यो सानो सानो गाडीहरू लानु पर्यो भन्दै हुनुहुन्छ कुनै न कुनै ट्रान्सपोर्टको मिन्स चाहियो कि अब तपाईले त्यहाँ मेन रोडबाट पनि हामीलाई हिँडाएर नि भित्रसम्म पठाउनु पर्छ हुन सक्छ तपाई र हाम्रो स्थिति होला बट दे क्यान बी ओल्डर पिपल डिसेबिलिटी पिपल यो तपाईले सोच्ने तरिका र मैले सोच्ने तरिका वा दर्शकले सोच्ने तरिका वा सरकारी अधिकारीहरूले सोच्ने तरिका एउटै हुनुपर्छ भन्ने त छैन तर हामी जहाँ मानिसहरू फुक्काफाल भएर हिँड्न सकुन् कुद्न सकुन् भन्ने खालको सहरहरूको पनि परिकल्पना गरिरहेका छौँ जहाँ एउटा सानो केटोले सहरभरि साइकल डुलाउन सक्ने सडक होस् भन्ने कल्पना गरिरहेका छौँ तर मोटरसाइकल र यी साना साना कारहरू जहाँ अघि भने जस्तै त्यो कारहरूमा एकजना मात्रै ट्राभल गरिरहेछ जबकि त्यो 7 सिटर पनि हुनसक्छ 8 सिटर पनि हुनसक्छ त्यस्ता कारहरूका कारण साना साना साइकलहरूमा साना साना केटाकेटीहरू कुद्न सक्दैनन् खै त्यो व्यापारको एउटा मोडल पनि होला हुन त तपाईँ योभन्दा अगाडि नेपालकै पुरानो मध्येको एउटा गाडी इम्पोर्ट गर्ने बिक्री वितरण गर्ने कम्पनीको प्रबन्ध निर्देशक हुनुहुन्छ सरकारको ओरिएन्टेसन कता पाउनुहुन्छ सो सरकारको एउटा पोजिटिभ ओरिएन्टेसन के भनौँ भने उहाँले अब अलिकति शिफ्ट के देखिरहेको छौँ भने द्याट मोबिलिटी इज नट अ लग्जरी मोबिलिटी इज अ नेसेसिटी होइन अनि सो त्यो एउटा एकदमै वेलकम कुरा छ होइन सो यसमा अहिले अगाडि गएर त्यो अब उहाँहरूले मास ऱ्यापिड कति छिटो ल्याइदिनुहुन्छ अब जस्तो अघि त मैले मोटरसाइकल कुरा गरेँ पोस्ट 2019-20 जब कोभिड हिट गरेँ त्यहाँदेखि कति बढेर गयो किनकि सबैको नेसेसिटी भइहाल्यो कि अब कसरी हामी अगाडि एक ठाउँबाट अर्को ठाउँमा पुग्ने हामीसँग विकल्प भएन आज तपाईले मेट्रो ल्याइदियो भने डोन्ट यु थिंक तपाईँ र म पनि मेट्रोमा चढेर आउन सक्छौँ त्यो त हाम्रो सपना भयो हरेक प्रधानमन्त्रीले हरेक सरकारले बाँड्ने मेट्रो मोनोरेल यो त हाम्रो लागि सपना भयो अब यसलाई साकार गर्ने पर्दा हामी तपाईँ जसै कुनै नेपाली हुन्छ नि त एन्ड आई होप कसैले गर्छ यो कुरा प्राइभेट सेक्टरले त्यसतर्फ लबिङ गर्दैन डेफिनेटली किन नहुने हुनुपर्छ एउटा मास ट्रान्जिट त हुनै पर्छ नभए भने भोलि तपाईँ एकचोटि हेर्नुहोस् नि त अब अघि हामीले गरे जस्तो यसै हिसाबले हाम्रो ट्राफिक बढ्दै गयो भने हाम्रो वी विल हैव नो स्पेस फर मुभमेन्ट हामी एक अर्काको पछाडि मात्रै बसेको हुन्छौँ ट्राफिक ज्याम्स बढ्न जान्छ सो यो हाम्रो व्यापारी भएकोले हाम्रो इच्छा छैन कि मास ऱ्यापिड आओस् या अरू मिन्स अफ ट्रान्सपोर्ट आओस् त्यो हुनै सक्दैन कि आफ्टर अल वी आर अल्सो पार्ट अफ द सोसाइटी हुन त एक हिसाबले हेर्दाखेरि तपाईँको कम्पनीको माथिल्लो तल्लाबाट हेरेर सहरभरि आफैले इम्पोर्ट गरेका गाडीहरू गुडिरहेको देख्न पाउँदाखेरि तपाईँलाई जति खुसी कसलाई होला र पनि मास ट्रान्जिटको लागि तपाईँहरूको अलिकति बढी लबिङ चाहिन्छ कि भन्ने कुरा मात्रै एउटा समाचार हामीले यो साता अन्तर्राष्ट्रिय मिडियामा आएको पायौँ
नेपालको बारेमा, काठमाडौँको बारेमा, नेपालमा बिक्री भइरहेका कारहरूका बारेमा 76% इभी कारहरू बिक्री भइराखेको छ। यो समाचार सुन्दा तपाईँलाई कस्तो लाग्यो? अब इन्डिकेटरको हिसाबले हेर्ने हो भने त इट इज अ भेरी भेरी अमेजिङ थिङ द्याट हामीले कतिवटा कन्ट्रीलाई छोडेर हाम्रो 76% हाम्रो एडप्सन भएछ इभीमा। अनि यहाँ तपाईँको गभर्मेन्टको पोलिसीको इफेक्ट हेर्नुहुन्छ। हाम्रो पोलिसी या इज ड्राइभिङ अस द्याट वे। अब यसले हामीलाई कता लगिराखेको छ? यो सकारात्मक हो? सकारात्मक पनि छ, बट इन दि एन्ड हाम्रो पूर्वाधार हेज टु म्याच द ग्रोथ। त्यो पूर्वाधार भनेको के? पूर्वाधार भने त अफकोर्स कति गाडी हाम्रो फाइनली रोडमा आउने हो, इलेक्ट्रिक ग्रिडको कुरा आउँछ। सो त्यही त। अनि अदरवाइज इट्स अमेजिङ। हामी आफूलाई क्लाइमेट चेन्जसँग अलाइन गरिरहेको छौँ भने वाइ नट। तर सँगसँगै हामीसँग यो गाडीहरू चार्ज गर्नको लागि चार्जिङ स्टेसनहरूको कुरा पनि छ, विद्युतको सप्लाईको कुरा छ, क्वालिटी इलेक्ट्रिसिटीको कुरा पनि छ, सँगसँगै यो ब्याट्रीको डिस्पोजल कसरी हुन्छ भन्ने अर्को अलार्मिङ कुरा पनि छ, जसका बारेमा कसैले कुरा गरेको हामी सुन्दैनौँ। यसको बारेमा अहिले भेरी रिसेन्टली हाम्रो यातायात विभागमा एउटा एकदमै राम्रो छलफल भयो, जहाँ इनफ्याक्ट सिकेडी एसकेडीदेखि र हाम्रो पूर्वाधारको जो कुरा छन्, ब्याट्री रिसाइक्लिङको कुरा छ, टेस्टिङको कुरा छ, पोल्युसन टेस्टिङको कुरा छ, यो सबैको बारेमा एउटा किन उहाँले एकदमै ठुलो भेरी इलाबोरेट पोलिसी बनाउन लाग्नु भएछ। त्यहाँ पोलिसीमा पनि के देख्यो भने द्याट ओके इक्जाम दिने मान्छेलाई नै मैले इक्जाम पहिला लेख अनि आफूलाई जज गरिदियो भने जस्तो अलिकति त्यस्तो खालको उसमा रुलिङ जस्तो आयो कि यसमा अब टेस्टिङ फेसिलिटी गभर्मेन्टको हुनु पर्यो। पोल्युसन आज हामी ग्रिन स्टिकर देख्छौँ भने त ग्रिन स्टिकर हुन्छ, बट आर वी एक्चुअली पोल्युसन फ्री? होइन, इलेक्ट्रिक गाडी यति धेरै एडप्सन भएछ, बट आर वी फिलिङ पोल्युसन फ्री? बिकज एक साइड हाम्रो पोल्युसन जो धेरै पुरानो गाडीहरू छन् त्यो न हाम्रो पेट्रोलको युरो स्ट्यान्डर्ड्स मिट गर्छन्, जो नै दे आर लिभ देयर होल लाइफ एन्ड मोर। अनि एक तरफ हाम्रो इभी एडप्सन इज सो स्ट्रङ। सो हाम्रो वेयर आर वी मुभिङ? एभ्री इम्प्याक्ट, एभ्री पोजिटिभ इम्प्याक्ट वी डू should have a very positive overall impact also. त्यो अहिले देख्नै बाँकी छ। सो अहिले हाम्रो धेरै उहाँहरूलाई सुझाव गएछ द्याट ओके पोलिसी म्याक्रो बनाउनुहोस्, माइक्रोमा नजानुहोस्। गभर्मेन्टले इभी गाडीहरू आइरहेको छ भनेर खुसी मनाउँदै गर्दा इभी गाडीहरूका कारण पर्न सक्ने नकारात्मक प्रभावहरूका बारेमा सरकारले सोचिसकेका छैन। पोलिसी उहाँले अझै स्ट्रङ बनाउनु खोजिराख्नु भएछ, बट गाडी त अफकोर्स धेरै जस्तो छिरि पनि सक्यो। अनि बट ठिक छ, वाट आई फिल एज लङ एज त्यही कार्ट बिफोर द हर्सवाला कुरा आउँछ, बट ठिक छ, एज लङ एज वी क्यान मेक अ गुड पोलिसी। अनि त्यो माने त्यो दुःख दिनेलाई मात्रै होइन, एक्चुअली इट सुड हेभ एन इम्प्याक्ट वाट वी आर ट्राइङ टु डु। त्यो गुड पोलिसी भनेको चाहिँ के हो? गुड पोलिसी भनेर तपाईँले आफैले लेख्न बस्नुभयो भने 4-5वटा पोइन्ट्सहरू के हुनसक्छ? इभीको अहिले तपाईँले कुरा गर्नुभयो होइन, इभीको अफकोर्स एडप्सन एकदमै राम्रो छ बिकज द ड्युटी स्ट्रक्चर इज सच द्याट अभियसली गभर्मेन्ट्स गट अ भेरी क्लियर वर्डिक्ट द्याट प्लिज अडप्ट इभी होइन। सो अब यसैको रिलेटेड आउँछ। अब 3-4 वर्ष हुनै जसरी जान्छ भने त गाडीको मेबी ब्याट्रीको इस्यु आउनसक्छ, या रिसाइकल कसरी गर्ने, हु इज गोइङ टु डु द रिसाइक्लिङ, कसले गर्छ? अनि अब त्यो कम्पनीको जिम्मेवारी कति हुन्छ, जिम्मेवारी सरकारको जिम्मेवारी कति हुन्छ? कम्पनीको अब डिपेन्ड्स नाउ हाउ द रुल इज मेड। अब हुनु त ओके द कन्ट्री कुड ह्याभ अ यु नो कि यहाँ हाम्रा सबै डिपोजिट गरिदिनु, किन एक ब्रान्डले कतिवटा गाडी बेचिदिन्छ, कतिको उसको रिसाइकल गरेर उसकोबाट के हुने हो। वेयर एज द्याट्स रिसाइकल ब्याट्रीको पनि कुनै युजमा राख्ने हो कि त्यो गभर्मेन्टको उसमा स्कोपमा आइदियो भने त एकै ठाउँमा जान्छ। ओके नभए भने त ओके कम्पनीजले नै गर्ने हो भने पनि उसको क्लियर गाइडलाइन्स बनाएर त्यही कम्पनीजले गर्छ, नट अ प्रब्लम, बट गाइडलाइन हुनु पर्यो। अहिले कम्पनीले गाडी इम्पोर्ट गरेर कस्टमरलाई बेचेर त्यसको फोहोर भनौँ न, त्यो फोहोर सफा गर्ने जिम्मेवारी सरकारको मात्रै होइन कम्पनीको पनि हो। यदि सरकारले पोलिसी बनाइदिने हो भने त्यसमा कम्पनीहरू पनि सहभागी हुन तयार छन्। तर भइदियो के भने 3 वर्ष अगाडि इम्पोर्ट भइरहेको गाडी अहिले इम्पोर्ट भइराखेको छैन, त्यो त उपभोक्तामाथि अन्याय पनि भइराखेको छ। यसको बारेमा कसले बोल्ने?
अब यसको बारेमा आज तपाईँले कुरा उठाइराख्नु भएछ, धेरै जस्तो जो आउँछ हाम्रो मिडियाका साथीहरू पनि उठाइराख्नु भएछ। अब सबै ब्रान्ड त यस्तो नहोला हैन, धेरैवटा ब्रान्डहरू त त्यस्तै देखिएको छ, 2-4 वटा। सो मेरो अब यहाँ के हुन्छ भने द्याट अफ कोर्स मेरो सजेसन विल बी टु द कस्टमर साइड द्याट तपाईँले डिस्ट्रिब्युटरको स्ट्यान्डिङ, कम्पनीको स्ट्यान्डिङ हेर्नुहोस्, पेरेन्ट कम्पनीको कतिको स्ट्यान्डिङ छ त्यहाँ एकचोटि डेफिनेटली अलिकति रिसर्च गर्नुहोस्। किन किन्ने पैसा हेरेर मात्रै होइन, किन पोलिसी इज मेकिङ इभी इज भेरी भेरी चिप हैन। सो त्यही भएर के भइरहेछ भने त्यो पैसाको तिर झुकाव मात्र नगर्नुहोस्, प्लिज सी द ओभरअल होलिस्टिक पिक्चर। तर ब्रान्डिङ त यसरी हुन्छ कि यो नै तपाईँले 25 वर्ष चढ्ने गाडी हो भनेर यो बाहेक अर्को गजबको गाडी आउँदैन भन्ने हिसाबले ब्रान्डिङ गरिदिनुहुन्छ तपाईँहरू। अब जुन कम्पनीले तपाईँले आउँदैछ, जुन एक्सपो आउँदैछ त्यसमा आउने स्टलहरू, देखिने बनाइने स्टलहरू करोडौँको स्टल हुन्छ। अघि हामीले त्यो ब्रान्ड्सको कुरा नै गरिसक्यो भने त आई विल नट गो टु स्पेसिफिक ब्रान्ड्स। अब ठिक छ, मेरो सजेसन यही हुन्छ द्याट तपाईँले प्लिज गाडी किन्ने बेलामा पैसाको ट्याग मात्रै नहेरेर प्लिज सी द डिस्ट्रिब्युटर, पेरेन्ट कम्पनी, उहाँको के स्ट्यान्डिङ छ, कति उहाँको प्रडक्ट डेभलप भइसकेको छ, कति वर्षदेखि उहाँ अहिले अपरेसनमा हुनुहुन्छ, अनि त्यहाँदेखि अफकोर्स लोकल डिस्ट्रिब्युटर को छ अनि कतिको उहाँले सर्भिस दिनु सक्नुहुन्छ। मैले गाडी कहाँ गएर सर्भिसिङ गर्न पाउँछु, यदि मैले रिसेल गर्नु पर्यो भने कहाँ रिसेल गर्छु, त्यसको भ्यालु के हुन्छ लगायतका कुराहरू कस्टमरकै भागमा भयो। यु आर द इन्टेलिजेन्ट वान। अर्को विषय, तपाईहरूले मौद्रिक नीति आइसकेपछि अलिकति असन्तुष्टि जनाउनु भयो, के थियो त्यो कुरा? मौद्रिक नीतिमा हाम्रो अफकोर्स एउटा सजेसन के थियो भने द्याट 80-20 को हाम्रो फाइनेन्सिङ गरिदिनुहोस्, किनकि अटो सेक्टरमा धेरै जस्तो तपाईँले डिफल्ट हेर्नुहुन्न, किनकि एउटा त गाडी पनि कोलाट्रल जस्तो त्यहाँ ब्याङ्कमा हुन्छ, अनि अन टप अफ द्याट यो सेक्टरमा डिफल्ट यसरी छैन। सो त्यही भएर यसलाई किन अझै गाह्रो बनाउने, सो त्यही भएर इन्डस्ट्रीको हिसाबले हामीले 80-20 को एउटा कुरा राखेको थिएँ। अनि सेकेन्ड वाज अबाउट रिस्क वेटेज। हुनु त अब रिस्क वेटेज पहिलादेखि धेरै राम्रो भइसक्यो, बिकज एट वान पोइन्ट इट वाज 150, नाउ इट इज 100। सो बट यस 75 मा झार्नु सक्नुहुन्छ भने त विल बी गुड। तर त्यसो भएन, त्यसो भएन। तपाईँको लबिङ पुगेन? पुग्यो, या मेबी अहिले उहाँले त अझै होलिस्टिक वेमा हेर्नुपर्ने हुन्छ, सायद कहीँ नमिले। तपाईँलाई के लाग्छ, व्यवसायले लबिङ गरेपछि सरकारले त्यो चेन्ज गर्नुपर्छ भन्ने लाग्छ? अनि के हुन्छ नि भने आई वुड से आई एम वान अफ द बिलिभर्स द्याट ओके लबिङ भन्ने हो, बिकज लबिङ कम्स विथ अ लिटल बिट अफ अ नेगेटिभ कनोटेसन होइन, पोजिटिभ नै पोजिटिभ भन्ने हो त एउटा सजेसनको रूपमा फ्रम द इन्डस्ट्री स्ट्यान्ड पोइन्ट यो हाम्रो सजेसन्स छन् होइन। अब यसमा हाम्रो आफ्नो एउटा नजरिया हुन्छ, त्यहाँ हामी एउटै लेन्सबाट हेरिरहेछौँ, बट एज अ एनआरबी गभर्नर या राष्ट्र ब्याङ्क उहाँहरूले त अरू पनि धेरै जस्तो प्यारामिटर्स राखेर गर्नुपर्ने हुन्छ। सो अफकोर्स इट हेज टु फिट इन विथ एभ्रिथिङ। सो तपाईँले भने जस्तो जरुरी छैन कि हरेक कुरा मान्ने नै पर्छ, बट यस एउटा एकदम सिरियस थट दिएर त्यो इन्डस्ट्रीको बारेमा इन्डस्ट्रीको सजेसन लिने एकदमै जरुरी हुन्छ। कतिपय सवालमा व्यवसायीहरूले आफैले पनि नीति बनाइदिन्छन् र यही लागू गर भनेर पनि इन्फ्लुएन्स गरेको घटनाहरू हामी देख्छौँ। वाट आई फिल इज इन्डस्ट्रीको सजेसन्स पक्कै लिनुहोस्, बट डोन्ट लेट द बजेट बी अ लबियस्ट बजेट। अनि त्यो किन लबियस्ट बजेट, अघि तपाईँले 2-3 चोटि भनिसक्नुभयो, किन लबियस्टको बजेट हुन जान्छ भने किनकि वेन द गभर्मेन्ट डज नट ह्याभ अ क्लियर एजेन्डा, त्यहाँ के हुन्छ भने धेरै मान्छेले खेल्नु ठाउँ पाउँछ। अनि अब कसैको एकदमै स्ट्रङ पुश छ भने, किन उहाँको एकदम क्लियर एजेन्डा छ भने त्यो एजेन्डा फेरि तपाईँले हेर्नुहुन्छ। सो आई डोन्ट थिङ्क एनी कन्ट्री शुड रन अ बजेट थ्रु अ लबियस्ट एजेन्डा, इट हेज टु बी अ कन्ट्रिज एजेन्डा। And I, on my own behalf, I would say, we are very happy to drive our agendas to a country's agenda, but let's make it clear. Well said. यो हामीले आइसी गाडीको बारेमा नि कुरा गऱ्यौँ, इभी गाडीका बारेमा पनि कुरा गऱ्यौँ, अर्को एउटा हाइब्रिड गाडी भन्ने पनि छ जसको बारेमा तपाईहरू कुरा गरिराख्नुहुन्छ, तर यसका बारेमा हामीले अध्ययन गरेनौँ, हामीले बुझेनौँ भन्ने तपाईहरूको धारणा छ,
सरकारले गर्नुपर्छ यसमा? ट्राफिक कहिले पनि ओन्ली मास ऱ्यापिड या ओन्ली इभी या ओन्ली टू व्हीलर या ओन्ली फोर व्हीलर हुनु सक्दैन। तर सरकारले त 2035 या कुनै समय टार्गेट लिएको छ, हामी सबै इभी गाडीहरू मात्रै हुन्छ भन्ने हिसाबको टार्गेट। त्यसको हाम्रो फुल प्रिपरेसनबाट हामी जान्छौँ भने त द्याट विल बी अ वन्डरफुल थिङ हैन। सो यहाँ के हुन्छ भने द्याट अब हाइब्रिडको अघि कुरा गर्दाखेरि हाइब्रिड जस्तो हाइब्रिड इलेक्ट्रिक गाडी is a wonderful solution to our country's geographical situation र हाम्रो अहिले के भइरहेछ भने ड्युटी बेनिफिट केही पनि नपाएकोले हाम्रो त्यो गाडी इज सेल्फ चार्जिङ, नो एक्सटर्नल इन्फ्रास्ट्रक्चर, नो रेन्ज एङ्जाइटी एन्ड ओन्ली 20 अप टु ओन्ली म्याक्सिमम भयो भने तपाईँको 50% फ्युल कन्जम्सन, 20 एक्चुअली टोयोटाको गाडी धेरै जस्तो हेर्ने हो भने त 20 बिकज सेल्फ जेनेरेटिङ हुन्छ त्यो। सो त्यसको अध्ययन गर्ने एकदमै जरुरी छ। इभीलाई हामी फोकस जहिले पनि राखौँ, ओके द्याट इज वान इस्टाब्लिस्ड वे ब्रान्ड बनिदियो नि त अब त, त्यसलाई किन बिगार्नु पर्यो, त्यो त राख्ने। बट हाइब्रिड जस्तो हाइब्रिड इलेक्ट्रिक जो छ जसमा सो मेनी सोल्युसन्स आर इन द कार, हामीले एक्सटर्नली धेरै केही गर्नु पनि पर्दैन, त्यसलाई हामी स्टडी गरौँ, त्यसलाई हामीले के ड्युटी बेनिफिट दिने त्यो हिसाबले नै जाउँ। जापान, अमेरिका, धेरै जस्तो देशहरू, युरोप are moving towards are completely hybrid in fact भनौँ त। एक्सटर्नल हामीले जति डिपेन्डेन्स सुरु गऱ्यो भने त्यो देन वी आर डिपेन्डिङ अन 100 फ्याक्टर्स, त्यो गभर्मेन्टले गर्छ, पूर्वाधार हुन्छ कि हुँदैन। वेयर इज अ कार इज सेल्फ एन आन्सर, वाइ सुडन्ट वी ट्रस्ट द्याट मोर विच इज इन आवर ह्यान्ड्स एज अ कम्पनी। त्यसमा प्राइभेट सेक्टरको स्टडीले पुग्छ कि गभर्मेन्टले नै गर्नुपर्छ? गभर्मेन्टले त स्टडी गर्ने हो। जस्तो अब भनौँ नि एउटा ड्युटी बेनिफिटले हाम्रो यति एडप्सन इभीको हुनसक्छ भने त हाइब्रिडको पनि उहाँले एकदम राम्रोसँग स्टडी गर्यो भने मेबी वी विल बिकम अ फुल फ्लेजेड इभी हाइब्रिड कन्ट्री, वाट बेटर। ओके, तपाईसँग भेट भएको अवसरमा यो क्षेत्रको बाहेक अरू केही विषयहरू पनि छन् जसमा तपाईँसँग कुरा गर्न मलाई मन पनि छ? हो, तपाईँ म्युजिकमा पनि हुनुहुन्छ, ट्रेन्ड क्लासिकल सिङ्गर। सो यहाँ बिहा भएर यहाँ आएपछि आई टुक ट्रेनिङ फ्रम गुरुदेव कामतजी फर 5-6 इयर्स। अनि त्यो मेरो लागि, अनि अर्को पनि हाम्रो प्रकाशजी हुनुहुन्थ्यो, अनि उहाँले पनि धेरै मलाई ट्रेन गर्ने। सो थ्याङ्क्सफुल टु देम अबाउट इट। अचेल चाहिँ गाउन छोड्नुभयो? समय अलिकति भ्याउँदैन, बट यस मेरो गाडी चलाउँदाखेरि मेरो गाडीमा फुल ब्लास्ट म्युजिक हुन्छ अनि म फुल ब्लास्ट गाइरहेको हुन्छु। एउटा गाना चाहिँ मैले सम्झिएको दर्शकका लागि पनि, कुनै समय चिसो चिसो हावामा भन्ने गीत तपाईँको एकदमै चर्चित थियो। मैले त्यहाँबाट उठाएर त्यसपछि तपाईँ फेसन इन्डस्ट्रीमा हुनुहुन्थ्यो, तपाईँले स्टोर खोल्नुभयो, त्यसपछि तपाईँले तपाईँको आफ्नो फ्यामिली बिजनेसमा पनि आफ्नो इन्भल्भमेन्ट बढाउनु भयो र सँगसँगै वैद्य अर्गनाइजेसनको तपाईँ प्रबन्ध निर्देशकसम्म बन्नुभयो। यस बिचमा तपाईँले मेन्टरिङ पनि गरिराख्नु भएको छ? डेफिनेटली कोही आयो भने त डेफिनेटली आई वुड बी भेरी भेरी ह्याप्पी बिकज आई फिल जहाँ जहाँ हाम्रो कन्ट्रिब्युसनले केही पोजिटिभ इम्प्याक्ट आउन सक्छ भने वाइ नट। आजै मैले कसैको लिङ्कडिन पोस्ट हेरिराखेको थिएँ र तपाईँसँगको एउटा तस्बिर उहाँले साझा गर्नुभएको थियो, त्यसकारण पनि मैले तपाईँलाई सोध्न चाहेको, स्टार्टअप प्रति युवाहरूको आकर्षण एकदमै धेरै देखिन्छ, तर हाम्रो इन्भाइरोमेन्ट कस्तो छ? स्टार्टअप फ्रेन्डली छ छैन? उद्यम फ्रेन्डली छ छैन? वाट इज अमेजिङ इज द्याट अहिले केही हप्तादेखि पहिला मेबी मान्छेले आफ्नो घरमा बसेर सम्झ्यो होला त मेरो यो आइडिया छ, कहाँ लगौँ, यो गरौँ त्यो गरौँ। हाम्रो यो प्रोग्राम हेर्दाखेरि अब शार्क ट्याङ्ककै कुरा गरौँ, त्यहाँबाट अफकोर्स यति धेरै मान्छेमा उत्साह बढेछ द्याट यु नो द्याट वी डोन्ट ह्याभ टु बी अलवेज बी इम्प्लोइड, वी क्यान जेनेरेट इम्प्लोइमेन्ट। सो त्यो त्यसको लागि इनफ्याक्ट यसपालिको बजेटमा पनि वाट आई फिल इज आइटी सेक्टरमा जो अलिकति रिबेट्स आयो, जो उत्साह आएछ, त्यसले पनि इनफ्याक्ट धेरै धेरै इम्प्याक्ट गर्छ। अनि त्यहाँ के हुन्छ भने एउटा पोजिटिभ फिलिङ पनि के छ भने वी डोन्ट ह्याभ टु बी इन द मोस्ट लेबर इकोनोमिक इकोनोमीवाला देशमा जानु जरुरी छैन। हामी आफ्नै घरमा बसेर
इफ वी हेभ अ गुड आइडिया, वी हेभ अ गुड सोल्युसन, हामी देशको कुनै पनि कोनामा गएर हामीले त्यो आफ्नो बिजनेस आइडियालाई प्रमोट गर्नु सक्छौँ, सोल्युसन्स दिनु सक्छौँ. सो तपाईँले भने जस्तो अब आई फिल आइटी इज वान फिल्ड द्याट वी सुड रियली फोकस अन. त्यहाँदेखि आई एम स्योर अरू पनि मान्छेहरूको आइडियाजहरू छन् भने दे विल डेफिनेटली कम आउट. तपाईँले भने जस्तै केही प्लेटफर्महरू क्रिएट गरिराखेका छौँ जसबाट आइडिया भएकाहरू र जसले अलिअलि सुरु पनि गरेका छन् उनीहरूलाई एम्पावर गर्नको लागि वा अलिअलि फन्डिङ गर्नको लागि प्लेटफर्म्सहरू पनि हामीले क्रिएट गरिराखेका छौँ. तर गाउँमा बसिरहेका मानिसहरूको लागि, युवाहरूको लागि विकल्प भनेको कि त साउदी अरेबिया, दुबई, खाडी यिनै मात्रै देखिराखेको छ. यहाँ केही मसँग 50,000 छ, 60,000 छ, 1 लाख छ, तर मेरो आइडियामा मैले काम गर्दाखेरि हुँदैन कि भन्ने डर धेरैलाई छ. उनीहरूलाई तपाईँको सुझाव के हुन्छ? वाट आई फिल इज द्याट एजुकेसन, तपाईँको एजुकेसन अबाउट द्याट सब्जेक्ट जहाँ तपाईँले काम गर्न लाग्नुभएको छ, वेदर इट इज थ्रु एक्सपिरियन्स या बाई एजुकेसन इट सेल्फ, त्यो एकदमै जरुरी छ. एन्ड इफ इट इज अ गुड आइडिया, नडराउनुहोस्, अप्रोच पिपल हु क्यान फन्ड यु. एन्ड जस्तो आई थिङ्क यो स्टार्टअप कल्चर जस्तो इन्डिया जस्तो देशमा त धेरै अगाडि बढिसक्यो, बट यहाँ अहिले हाम्रोमा एटलिस्ट हामी सुरुवात देखिरहेछौँ. यहाँ त बाहिर के सुनिन्छ भने स्टार्टअप भनेकै मैले अन्डरमाइन गर्न खोजेको होइन, तर यो सुनेको कुरा तपाईँले कति भ्यालिडेट गर्नुहुन्छ. स्टार्टअप भन्ने बित्तिकै चिया पसल अरे, अनलाइन बिजनेस भन्ने बित्तिकै अचारको पसल अरे, यस्तो पनि सुनिन्छ. हाम्रो कन्टेक्समा मेबी यु आर राइट, बिकज द थिङ इज द्याट ओके धेरै जस्तो हाम्रो अहिले त्यो शार्क ट्याङ्कमा पनि जो पिचेस आयो भने दे वर मोर अबाउट दिस काइन्ड अफ सब्जेक्ट्स. अब द्याट इज वाट आई मिन. तपाईँको एजुकेसन त्यसको बियोन्ड भयो भने त्यो आइडियाज पनि आउँथे, आएको पनि छ, अरू पनि छन् होइन. सो बट येस, मोस्ट पपुलर अहिले के छ भने द्याट ओके वाट क्यान आई डु, वाट इज माई क्यापेसिटी, त्यहाँबाट त आइडिया जेनेरेट हुने हो. सो त्यो क्यापेसिटीलाई हामीले कसरी अझै विकसित गर्ने हो, त्यसलाई अझै कसरी बेटर बनाउने हो, कसरी उसलाई एउटा नयाँ हाइटमा लग्ने हो, त्यो इज भेरी एसेन्सियल फर एनी गुड स्टार्टअप टु ह्याभ अ गुड स्टार्ट. बिजनेस आइडिया इनोभेसनमा हाम्रो उद्यमी बन्न चाहनेहरूको लगाव कति छ इनोभेसनमा? लगाव त होला. नाउ द्याट इज अ भेरी इन्डिभिजुअल. तपाईँले इन जेनरल कस्तो देख्नु भएको छ? तपाईँले कम्पनी चलाउनु भएको छ, ठुला कम्पनी ग्रुप नै छ, तपाईँले धेरै मानिसहरूसँग भेट्नुहुन्छ, तपाईँ युवा उद्यमीहरूसँग साक्षात्कार गरिराख्नुहुन्छ, तपाईँसँग अप्रोच गर्नेहरू पनि उत्तिकै होलान्. त्यो इनोभेसनको पाटोमा हामी कति सकारात्मक? इनोभेसन आई थिङ्क आइटी प्लेटफर्म्समा फेरि पनि तपाईँले देख्नुहुन्छ होला. But as a product development, I think we can do much more. अनि त्यसको लागि maybe skill based मा पनि we can do much more. अनि so because again I think somewhere education अलिकति अझै enhance गर्नु पर्यो. Okay, यो तीनटा कुरालाई अलिकति प्रष्ट पार्दिनुहोस् तपाईँले. यो क्षेत्रको एक हिसाबले अनुभवी भएका नाताले प्रोडक्ट डेभलपमेन्ट त्यो भनेको प्रोडक्ट डेभलप भने त तपाईँले नयाँ एउटा प्रोडक्ट बनायो, उत्पादन गर्यो, अनि त्यसको एक्चुअल युटिलिटी कतिको छ, तपाईँले कसरी त्यसलाई युटिलिटी फ्रेन्डली बनाउनुहुन्छ, त्यसको मूल्य के छ, उसको प्रयोग कतिको सजिलो छ र कतिको एफिसिएन्ट छ, त्यो जरुरी छ. कति कन्टेक्स्चुअल पनि छ, सान्दर्भिक पनि छ. मेरो लागि त्यो आवश्यक छ कि छैन? या द्याट विल डिसाइड द मार्केट साइज होइन. सो त्यसबाट मार्केट साइज आउँछ. तपाईँको मार्केट साइज आउँदाखेरि तपाईँको स्केल अफ इकोनोमी आउँछ, तपाईँले उसलाई प्रडक्टलाई कसरी प्राइस गरेँ. अनि आजकलको हाम्रो जमानामा त्यो अनलाइन सबै भएकोले तपाईँले चीनमा के भइरहेछ त्यहाँ पनि कम्पेयर गर्नु सक्नुहुन्छ, भारतमा के भइरहेछ या अमेरिकामा के भइरहेछ सबै कम्पेयर गर्नु सक्नुहुन्छ. सो कतिको कम्पिटेटिभ छ, यो सबै तपाईँले हेरेर मात्रै एउटा सक्सेसफुल इन्भाइरोमेन्ट बनाउन सक्नुहुन्छ. त्यस्तो आइडिया लिएर जाँदा ब्याङ्कले फन्डिङ गर्छ भनेर सरकारले भन्छ, साँच्चै गर्छ? हाम्रो कन्टेक्स्टमा त आई थिङ्क नेपालको कन्टेक्स्टमा एभ्रिथिङ निड्स अ कोल्याट्रल. राइट. सो कोल्याट्रल, मसँग जग्गा जमिन छैन, मसँग धितो राख्नको लागि केही पनि सरसामग्री छैन भनेदेखि ब्याङ्कले मैले गजबको आइडिया पेपरमा 10 पन्नामा राम्रोसँग लेखेर प्रेजेन्ट गर्दाखेरि ब्याङ्कले मलाई पत्याउँछ.
त्यो त अब तपाईँलाई पनि थाहा छ, त्यो त पत्याउँदैन होला होइन. सो त्यहीँ गएर नि हाम्रो अरू उद्यमीहरूको एउटा कन्ट्रिब्युसन आउनसक्छ. जहाँ तपाईँले आज मेरै समक्ष बसेर आफ्नो आइडिया पेस गरे अनि मेरो अनि तपाईँको एउटा कुरै मिलिहाल्यो भने त वी क्यान गो हेड एन्ड डु समथिङ विदाउट कोल्याट्रल होइन. ओके, यो भनेको चाहिँ अब कुनै प्लेटफर्मको कुरा गरिराख्नु परेन. इफ मसँग आइडिया छ भने तपाईसँग होला वा अरू कसैसँग जसले विभिन्न खालका बिजनेसेसहरूमा आफ्नो इन्भेस्टमेन्ट गरिराख्नु भएको छ. ओके, यो आइडिया छ, तपाईँ के भन्नुहुन्छ, आर यु रेडी टु इन्भेस्ट भन्ने हिसाबले प्रपोज गर्न पनि सकियो. सो के हुन्छ भने एउटा त अलाइनमेन्ट विथ मी होइन. त्यो हुएभर इज योर इन्भेस्टर, उहाँको अलाइनमेन्ट तपाईँसँग कतिको छ, उहाँको कम्प्लिमेन्ट्री फिल्ड छ कि छैन, या उहाँको यसमा त्यो प्रडक्टमा विश्वास पनि छ कि छैन. अनि फेरि उसको पछि तपाईँको पनि कतिको रिजन लजिक कतिको छ तपाईँमा, सँगसँगै ड्राइभ कति छ, तपाईँ कति पर्पस ड्रिभन हुनुहुन्छ, तपाईँ कहाँसम्म पुऱ्याउनुहुन्छ, तपाईँको एम्बिसन कतिको छ, तपाईँको एन्ड गोल के छ, अल अफ द्याट म्याटर्स. हामी अन्तिममा छौँ. 2-4वटा छोटा प्रश्नहरू छन् मसँग, छोटा जवाब दिइदिनु होला. वार्षिक कति कमाउनुहुन्छ? म आफै? हजुर, त्यो त ट्रेड सिक्रेट हो. इन्भेस्टमेन्ट कति छ केमा? तपाईको ओभरअल इन्डिभिजुअल इन्भेस्टमेन्ट कति छ? कुनै कतिवटा कम्पनी रन गर्नुहुन्छ अनि कति इन्भेस्ट गर्नुभएको छ? अब यति धेरै इन्भेस्टमेन्ट भइसकेको छ अनि अहिले रिटर्न आउनै बाँकी छ होइन. हाम्रो रिटर्न मैले सोधिसकेको छैन. मार्केटको अहिले सिचुएसन यस्तो छ द्याट एक्चुअली तपाईँले लगानी गरे हुन्छ. तपाईँले कति लगानी गर्नुभएको छ आजसम्म? सो अहिले हाम्रो युनाइटेड ट्रेडर्स सिन्डिकेट छ, XCMG हाम्रो एउटा अर्को ब्रान्ड छ, युनाइटेड हेभी इक्विपमेन्ट एन्ड अर्थ मुभर्स प्राइभेट लिमिटेड, अनि एथर, र हामी हस्पिटालिटीमा पनि आइरहेछौँ अहिले. अनि त्यहाँदेखि हाम्रो 1-2वटा फाइनेन्सियल इन्स्टिट्युसन्समा पनि लगानी छ. सो टोटल साइज एक्चुअली आइम भेरी सरी टु से मेरो फिगर छैन. फिगर राख्नुको लागि मान्छे राख्नु भएको छ नि त. त्यो फाइनेन्सबाटै डिल हुन्छ. मन्थली इन्कम कति हुन्छ इन्डिभिजुअल पर्सनल? आई टेक अ भेरी स्मल स्यालेरी. What is that? I don't even know. मलाई 2-3 लाख होला. मैले सोध्न चाहेको रितु सिंह वैद्यको स्मल साइजको स्यालेरी कति हुँदो रहेछ? एक्चुअली स्मल है, 2-3 लाख 4 लाख होला कि आई डोन्ट नो. बट मैले त्यसलाई पनि एक्चुअली कहिले पनि धेरै ध्यानै दिए छैन. यो एउटा कम्पनीबाट हो कि यो मल्टिपल कम्पनीजबाट एक्युमुलेटेड 4 लाख? एउटा कम्पनी भनौँ. एउटा कम्पनीबाट अर्को कम्पनीको तपाईले अर्को यति छैन अनि सो आउँछ अलिअलि. ओके, थ्याङ्क यू सो मच यो संवादका लागि. सजिलोसँग तपाईँले धेरै कुराहरू बताइदिनु भयो. अर्को गीत कहिले सुन्न पाइन्छ, नयाँ गीत? अर्को गीत त अब तपाईँ कुनै बेला यस्तै बसेर गाइदिउँ होला. रेकर्डिङमा? अनि अहिले रेकर्डिङमा अहिले केही पनि छैन. आई थिङ्क इट्स बिन अ लङ टाइम. अनि अब म आई एम ह्याप्पी सिङ्गिङ टु माई सेल्फ. हुन्छ, थ्याङ्क यू सो मच. तपाईँको नाइमाले गर्ने अटो सोको लागि र नाइमाका लागि र तपाईँको आफ्नो बिजनेसेसहरू जे छ यसले कतै न कतै समाजलाई पनि कन्ट्रिब्युट गर्छ, राज्यलाई पनि कन्ट्रिब्युट गर्छ. यो सबैको लागि शुभकामना. थ्याङ्क यू. Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि.